ओखलढुङ्गाको स्थानीय गुरुङ समुदायको परम्परागत पेसा भेडा पालन र राडी पाखी उत्पादन हो। तर पछिल्लो समय यसप्रति युवा पुस्ताको मोह घट्नु तथा भेडा चरीचरणको अभाव हुनुले यो पेसा नै लोप हुने अवस्थामा पुगेको हो। भेडी गोठबाटै गोठालाले ऊन काटेर ल्याउने र चिसो पानीमा पखालेर सुकाएपछि सुकेको ऊनलाई कोरेर सफा गरिन्छ। त्यसपछि ऊनलाई चर्खामा लगाएर धागोको डल्लो बनाएपछि तान लगाएर राडी बुन्न सुरु गरिन्छ। यसरी बुनिसकेको राडीलाई उमालेको तातो पानीले मिची मिची धोएपछि त्यसलाई तन्काएर सुकाएसँगै राडी तयार हुन्छ। तर पछिल्लो पुस्तालाई यो पेसा झन्झटिलो लागेकोले पनि यसप्रतिको आकर्षण घटेको स्थानीयको भनाइ छ। कति पैसा दण्ड तिर्नुपर्छ, एउटा बल्याएर भेडा पस्यो भनेदेखि 5,000-10,000 तिर्नुपर्छ, अनि त्यही कारणले नि चढाउनै छोडिगयो नि। अब त मान्छेले धेरैले छोडिसक्यो छैन। कुनै समय यस्ता खालका राडीपाखी रुम्जाटारकै लोकप्रिय मानिन्थ्यो। जानकारहरूका अनुसार यहाँका राडीपाखी भारत, चीन, अमेरिका लगायत युरोपका नागरिकहरूको नजरमा पर्थ्यो। ओछ्याउनका लागि विभिन्न खालका प्लास्टिकजन्य वस्तुहरूको सामान निस्किएपछि यसप्रति विदेशीको ध्यान जान छाडेको छ। साथै भेडा चरीचरणका लागि उपयुक्त मानिने हर क्षेत्रहरू सामुदायिक वनको रूपमा विकास भएको र युवाहरूमा पनि खाडीको मोह बढेकाले यो पेसा नै लोप हुन थालेको स्थानीयवासीको भनाइ छ। एउटा राडी बुन्नु, एउटा गुन्द्री भरिको राडी 6 फिट लम्बाइ र 3 फिट चौडाइ, 6-3 लम्पट बुन्नुलाई 7 जमी लाग्छ। काँचो उनबाट धोइ पखाली कोरी बाटी फेरि त्यसलाई डबल बाटी तानलाई गर्दाखेरिमा बुन्नुलाई मात्रै त बुन्छ एकजनाले एक दिनमा। जन्मदेखि मृत्यु संस्कारसम्म चोखो र अनिवार्य मानिने राडीपाखी स्वास्थ्यका लागि समेत अत्यन्तै राम्रो मानिन्छ। पहिले रुम्जाटारका 100% गुरुङहरूको पुर्ख्यौली पेसा भए पनि अहिले भने एका दुईले मात्रै यो पेसा अँगाल्दै आएका छन्। बुनिसकेको तयारी राडी 3,000-10,000 रुपियाँसम्म पर्ने गर्दछ। मेहनत अति पर्ने भएकाले गाउँघरमा बुनिएको राडी महँगो पर्ने गर्दछ। न्युज 24 का लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।